welcome back to my channel Loved by Nature. So आज चाहिँ म र फुर्मित Hello everyone. म र फुर्मित चाहिँ आज पुच्का बनाएर पुच्काको कम्पिटिसन खेल्न आँटेको। अन्त यहाँनिर म चाहिँ आलु तास्दैछु। अलि कटिङहरु गइसक्यो। फुर्मितले चाहिँ यहाँनिर गर्दैछ, पुच्का पोल्दैछ। अहिले एकछिनबाट अब हामी कम्पिटिसन गर्न आँटेको छ कि त्यो देखाउँछु। यो चाहिँ हामीले फिल गर्न थालेको अब चाहिँ यहाँनिर उइसमा यहाँनिर चाहिँ ददसुरा छ, ददसुरा कम्पिटिसन। यसमा पनि अलरेडी पिरो छ, तर हामीले के गर्छ चाहिँ यो काटेको खोर्सानी चाहिँ यहाँनिर हामी एउटामा लगाउँछ, तर कसको भागमा पर्छ त्यो चाहिँ याद छैन, त्यो चाहिँ भरे नै याद पाउँछ। अनि कसले खाइसक्छ त्यसले नै जित्छ। हार्नेले चाहिँ मलेरो छ, अघि हामीले मलेरो टिपेको छ, त्यो मलेरो खाने देख त। हार्नेले यो मलेरो चाहिँ खानु पर्यो, यो मलेरो खानु पर्यो, हार्नेले चाहिँ नाम One, two, three. Let's start. अघि 12-12 भनेको थियो, तर अब चाहिँ के कतिवटा छ? 15-15 बनाएको छ हामीले च्यालेन्ज दिएको। 1 2 3 स्टार्ट। याद छ होला नि? मैले खोर्सानी पनि फ्याक्दा हुन्छ नि अन्त कुता फ्याक्दा फ्याक्यो भन्छ हार्छ नि। हेर्नु पाउँछ नि अब त्यत्रो त्यत्रो डलर खोर्सानी हालेको चाहिँ कहाँ हुन्छ हौ। अनि त फर्क्यो प्रतियोगिता जुसलेको भए पनि हुँदैछ है।
अब चाहिँ मैले अभियसली मैले हारेँ मोमो खाने कम्पिटिसन नखानु पऱ्यो अब चाहिँ म हो तर अस्ति मोमो खाँदा त जितेको थिएँ नि मैले होला अब मैले 5 वटा मैले कम्प्लिट गरेँ मैले हारिसकेर बरु भन्दा मैले खाने खेलेको भए चाहिँ हुन्थेछ हो अब थ्याङ्क यू सो मच बाई बाई लाइक एन्ड सब्सक्राइब फर च्यानल प्लिज लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् मेरो च्यानललाई